नमस्कार, एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एडभिसमा समाज स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एडभिसमा आजलाई आउनुहोस्, सुरु गरौँ। राष्ट्रिय किसान आयोगद्वारा आयोजित प्रदेश स्तरीय कार्यक्रममा प्रदेश नम्बर 3 को मकवानपुरमा भूमि कृषि तथा सहकारी मन्त्री दावा दौर्जे लामाको प्रमुख आतिथ्यमा दुई दिने अन्तर्क्रिया कार्यक्रमको उद्घाटन गरिएको छ। उद्घाटन कार्यक्रममा विशिष्ट अतिथि राष्ट्रिय किसान आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठ र किसान आयोगका सदस्य तथा विभिन्न कृषि पेसामा आबद्ध संस्थाका पदाधिकारी तथा सर्वसाधारण किसानहरूको उपस्थिति रहेको थियो। सो कार्यक्रममा भैँसी पालन, कुखुरा पालन, बेमौसमी तरकारी बाली नाली सम्बन्धी तथा माछा पालन सम्बन्धी प्रशिक्षण दिएको थियो। यस प्रकारको प्रशिक्षणले किसान वर्गमा विभिन्न प्रकारको जानकारी दिनुका साथै उनीहरूका समस्याहरू उजागर हुँदै जाने र यसले किसानहरूलाई आफ्नो उत्पादन वृद्धि गर्दै लैजाने हौसला मिल्ने कार्यक्रममा सहभागीहरूले बताएका थिए। कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यामा संलग्नलाई कानुनी दायरामा ल्याउनु पर्ने मागसहित अछाममा पनि महिला अधिकर्मीले प्रदर्शन गरेका छन्। नारी चेतना केन्द्र अछामको अगुवाईमा निर्मला हत्याकाण्डको सत्य तथ्य र निष्पक्ष छानबिनको माग गर्दै महिला अधिकार कर्मीले सदरमुकाम मंगलसेनमा नारा जुलुस सहित बजारमा र्याली निकालेका हुन्। उनीहरूले घटनाको सत्य तथ्य पत्ता लगाउन नसकेको भन्दै सरकार विरुद्ध नाराबाजी गर्नुका साथै र्याली सहित अछाम सदरमुकाम मंगलसेन बजार परिक्रमा गरे। र्यालीपछि महिला अधिकार कर्मीको टोलीले मंगलसेन बीच बजारमा फोन सभा गरेको थियो। कार्यक्रममा बोल्दै मानव अधिकार कर्मी मदन कुवरले निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाको बारेमा वास्तविकता सरकारले लुकाएको आरोप लगाए। फेसअप नेपालगञ्जको अन्तिम प्रतियोगिता नेपालगञ्जमा सम्पन्न भएको छ। फेसअप नेपालगञ्जको प्रतियोगितामा केटीतर्फ भिरकुटी नगर नेपालगञ्जकी सिजन शाह र केटातर्फ भिरकुटी नगर नेपालगञ्जकै मनोज खर्ती मगर विजेता भएका छन्। त्यस्तै फर्स्ट रनर अप र सेकेन्ड रनर अपमा क्रमशः केटीतर्फ कोहलपुरकी श्रुति राणा मगर नेपालगञ्ज भिरकुटी नगरकै कुसुम उप्रेती र केटातर्फ नेपालगञ्ज भिरकुटी नगरकै सुरज लिम्बू नेपालगञ्ज बसपारका रेनी सिंह परियार रहेका छन्। त्यस्तै अधिक मात्रामा दर्शकबाट रुचाएकी राजा नेपालगञ्ज निक्की छेत्री भ्युअर च्वाइसमा पर्न सफल भएकी छन्। मध्यपश्चिम क्षेत्रमा हाम्रो इभेन्टद्वारा सञ्चालित फेसअप नेपालगञ्जले कार्यक्रम गर्दै आएकोले यहाँका युवामा भएको प्रतिभालाई उचित स्थान दिने उद्देश्यका साथ यो प्रतियोगिता सञ्चालन गरिएको फेसअप नेपालगञ्जका कार्यक्रम निर्देशक प्रकाश कुवरले बताए। निर्मला पन्तको बलात्कारपछि हत्या र बढ्दो महँगी विरुद्ध हुम्लामा विरोध प्रदर्शन गरिएको छ। 14 वर्षीय निर्मलाको बलात्कारपछि हत्या गरिएको भन्दै नेपाल महिला संघ जिल्ला कार्य समिति हुम्लाले आज जिल्ला प्रशासन कार्यालयमा एक ज्ञापन पत्र बुझाएको छ। बलात्कारीलाई फाँसी दिए महिला हिंसा अन्त्य गर, सुशासनको प्रत्याभूति गर र बढ्दो महँगी नियन्त्रण गर भन्ने नारा सहित महिला संघ जिल्ला कार्य समितिले बजार भरि र्याली गरी जिल्ला प्रशासन कार्यालयको अगाडि फोन सभामा परिणत भएको थियो। बालिका पन्तको न्यायका निमित्त प्रमुख जिल्लाधिकारी माधव प्रसाद ढुङ्गानाका मार्फत गृह मन्त्रालयमा ज्ञापन पत्र पढेर सुनाउँदै महिला संघका अध्यक्ष विजय बुढाले सो ज्ञापन पत्र बुझाउनु भएको थियो। बजेट विनियोजनमा नगरले मनोमानी गरेको भन्दै जनताले नगरसभा भएकै बेला नगर घेराउ गरेका छन्। नगरसभा चलिरहेकै बेला 10 नम्बरका वडा अध्यक्ष सागर राई सहितको टोलीले बजेटमा पारदर्शी नभएको भन्दै नगर प्रमुख दिलीप कुमार राईलाई नगरसभा सकेर घर फर्कदा कार्यालयमै बाटो छेकेका थिए। नगरसभाले नगरभित्रका 3 वटा मुख्य बाटाको लागि 3,75,00,000 रुपियाँ छुट्याउने निर्णय गरेको थियो। सो 3 वटा बाटो मध्ये वडा नम्बर 10 पर्ने तर 10 लाई उपेक्षा गर्दै मनोमानी ढङ्गले आफ्नो माधवका बाटोहरूमा छुट्याएको भन्दै वडा नम्बर 10 ले कार्यालय घेराउ गरेका छन्। वडा अध्यक्षसँग आएका स्थानीय र नगर प्रमुख राईसँग निकै लामो विवाद भएपछि छलफल हुने शर्तमा विवाद सकिएको थियो। वीरगंजमा भोजपुरी कथानक चलचित्र मधेसी बाबु निर्माण हुने भएको छ। नेपाल पत्रकार महासंघ पर्साको सभाहलमा पत्रकार सम्मेलन गरी निर्माण टोलीले फिल्मको बारेमा जानकारी गराएको छ। शिवमार फिल्मको ब्यानरमा निर्माण हुन लागेको चलचित्रमा नायकको भूमिकामा स्थानीय कलाकार जितु जितेन्द्र, भोजपुरी गायक सुनिल पण्डित, ब्रिजेश तिवारी, निशा सिंह लगायतले मुख्य भूमिका निर्वाह गर्दैछन्। छठसम्म प्रदर्शन गर्ने लक्ष्य राखेर निर्माण गर्न लागि सामाजिक विषयवस्तुमा आधारित फिल्म निर्माणमा 50 लाख खर्च लाग्ने अनुमान गरिएको शिव प्रसाद कुर्मीले जानकारी दिए।
निजी तथा आवासीय माध्यमिक विद्यालय अर्गनाइजेसन प्याप्सन इटहरी नगर समितिको प्रथम अधिवेशनले सुवर्ण बहादुर थापाको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ। इटहरी नगरपालिका क्षेत्रमा रहेका 120 संस्थागत विद्यालयका संचालक आबद्ध प्याप्सन इटहरीले सर्वसम्मत कार्य समिति चयन गरेको हो। नयाँ कार्य समितिको उपाध्यक्ष पुण्य प्रसाद सापकोटा र महिला उपाध्यक्षमा रेशमा रायमाझी, सचिवमा सूर्यमणि निरौला, सहसचिव द्वयमा शिव प्रसाद तिमिल सिन्हा र राजेश श्रेष्ठ रहेका छन्। त्यसै गरी कोषाध्यक्षमा हेमन्त भट्टराई र सह कोषाध्यक्षमा खेम ढुङ्गेल रहेका छन्। सोही अधिवेशनबाट रीता भूषाल, शिवनारायण चौधरी, जगन दाहाल, प्रदीप विष्ट र सौधन राई चयन भएका छन्। एक नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले उदयपुरको त्रियुगा जनता बहुमुखी क्याम्पसलाई प्रादेशिक विश्वविद्यालय बनाउन पहिलो नम्बरमै राखेर छलफल गर्ने बताएका छन्। क्याम्पसको 9 साधारण सभालाई सम्बोधन गर्दै मुख्यमन्त्री राईले क्याम्पसलाई प्रादेशिक विश्वविद्यालय बनाउन पहिलो नम्बरमै राखेर छलफल गर्ने बताएका हुन्। मुख्यमन्त्री राईले प्राज्ञ तथा विज्ञ टोलीलाई स्थलगत निरीक्षण गराई अन्य विकल्प भन्दा पनि प्रदेश विश्वविद्यालय निर्माणमै जोड दिने बताए। विगतदेखि नै खोटाङ, ओखलढुङ्गा, सिन्धुली, सप्तरिसी र हासोलु समेतलाई उच्च शिक्षामा सेवा प्रदान गरेको सो क्याम्पसलाई प्रदेश नम्बर 1 मध्येकै क्याम्पसहरू मध्येकै प्राथमिकतामा राखेर अगाडि बढाइने उनले बताए। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यारालाई कारबाहीको माग गर्दै नेपाल महिला संघ संखुवा सभाले प्रदर्शन गरेको छ। निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 महिना बित्न लाग्दा समेत हत्यारालाई पक्राउ गर्न नसक्नु लज्जास्पद भएको बताएका छन्। प्रदर्शनकारीहरूले वर्तमान सरकार कारबाही गर्नुको सट्टा बलात्कारीलाई जोगाउन लागेको भन्दै सरकारी विरुद्ध नाराबाजी गरेका छन्। प्रदर्शनकारीहरूले कञ्चनपुर घटनाका अपराधीलाई मृत्युदण्डको माग समेत गरेका छन्। हत्याकाण्डका दोषीलाई कारबाहीको न्याय दिनुपर्छ भन्ने माथि नै प्रहरी दमन तथा धरपकड गरिनु आपत्ति भएको बताएका छन्। प्रदेश नम्बर 1 का तिक्वान्डो खेलाडीहरू छनौट गर्ने उद्देश्यले सुनसरीको इटहरीमा भएको छनौट प्रतियोगिताबाट 36 जना खेलाडीहरू छनौट भएका छन्। इटहरी रङ्गशालाको तिक्वान्डो प्रशिक्षण एकाडेमीमा गराइएको छनौट अन्तर्गत भएको प्रतिस्पर्धाबाट 36 जना खेलाडीहरू छनौट भएका हुन्। छनौट हुने खेलाडीहरूमा 49 केजी तौल समूहबाट महिला सिनियरतर्फ निमिता धिमाल, अञ्जु श्रेष्ठ, 46 केजी तौल समूह अन्तर्गत शर्मिला कार्की, शान्ता खवास, 56 केजी तौल समूह अन्तर्गत अर्चना धिमाल, भावना राई, सिनियर पुरुषतर्फ 63 केजी समूह अन्तर्गत मिलन लिम्बू, रूपेश श्रेष्ठ लगायतका 36 जना खेलाडीहरू छनौट भएका हुन्। त्यसै गरी जुनियर महिला समूह अन्तर्गत 49 केजी तौल समूहतर्फ संगीता राई, रक्षा धिमाल लगायतका 36 जना खेलाडी छनौट भएको अनन्त विष्टले जानकारी दिए। प्रतियोगितामा प्रदेश नम्बर 1 का विभिन्न जिल्लाका खेलाडीहरूले प्रतिस्पर्धा गरेका थिए। छनौट प्रतियोगिता कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले उद्घाटन गरेका थिए। द नेक्स्ट एजुकेसन कन्सल्टेन्सी र फास्ट ट्र्याक एजुकेसन कन्सल्टेन्सी एकसाथ सञ्चालनमा आएका छन्। अध्ययन परामर्शमा अस्ट्रेलिया र न्युजिल्यान्डका लागि द नेक्स्टले 7 शाखाका रूपमा बिर्तामोडमा कार्यालय सञ्चालनमा ल्याएको हो। साथै यसअघि बिर्तामोडमा नै रहेको फास्ट ट्र्याक एजुकेसन कन्सल्टेन्सी पनि नयाँ व्यवस्थापनमा सञ्चालनमा आएको हो। सङ्घीय संसदका सदस्य एलपी सावाले दुवै कार्यालयको उद्घाटन गरे। द नेक्स्टका निर्देशक खड्गबहादुर ताम्ली लिम्बुले अस्ट्रेलिया र न्युजिल्यान्डका लागि द नेक्स्ट नेपालकै उत्कृष्ट कन्सल्टेन्सी मध्ये पर्ने दावी गरे। द नेक्स्ट एजुकेसन कन्सल्टेन्सी 2062 सालमा स्थापना भएको थियो। नेपालमा पाइने 886 प्रजातिका चराहरूमध्ये गुल्मीमा मात्र 23% विभिन्न प्रजातिका चराहरू भेटिएका छन्। गुल्मीको धार्मिक, ऐतिहासिक एवं पर्यटकीय क्षेत्र रेसुङ्गा जङ्गल र जिल्लाको अग्लो ठाउँमा रहेको मदानी जङ्गल क्षेत्रमा उक्त प्रजातिका चराहरू फेला परेको नेपाल पक्षी संरक्षण संघ गुल्मीले जनाएको छ। रेसुङ्गा र मदानी वन क्षेत्रमा जैविक विविधता संरक्षण अन्तर्गत चरा सर्वेक्षण सम्बन्धी जानकारी आदान प्रदान कार्यक्रममा रेसुङ्गामा वन क्षेत्रमा जैविक विविधता संरक्षण अन्तर्गत चरा सर्वेक्षण सम्बन्धी जानकारी आदान प्रदान कार्यक्रममा रेसुङ्गा वन क्षेत्रमा 208 र मदानी क्षेत्रमा 207 प्रजातिका चराहरू फेला परेको नेपाल पक्षी संरक्षण संघ गुल्मीका सहायक परियोजना अधिकृत भरत पन्थीले बताएका छन्। विश्वमै दुर्लभ प्रजातिको रूपमा रहेका चराहरू मध्ये रेसुङ्गामा गोमायु महाचिल, सुन गिद्ध, सेतो गिद्ध र डङ्गर गिद्ध गरी 4 प्रजाति, मदानी वन क्षेत्रमा लोभीपापी गरुड, गोमायु महाचिल, सुन गिद्ध, सेतो गिद्ध र कालिज प्रजातिको चिर नामक 5 प्रजातिका चराहरू रहेको बताइएको छ। सुनसरीको रामधुनी मन्दिरको संरक्षणका क्षेत्रमा क्रियाशील रामधुनी बाबा वन खण्डी मन्दिर गुठी व्यवस्थापन समितिको 5 वार्षिक साधारण सभा सम्पन्न भएको छ। रामधुनी नगरपालिकाका प्रमुख जयप्रकाश चौधरीको प्रमुख आतिथ्यतामा साधारण सभा सम्पन्न भएको हो। साधारण सभामा समितिका अध्यक्ष दिल्ली कार्कीले गत वर्ष गरिएका गतिविधिहरूका विषयमा सभालाई जानकारी सहितको प्रतिवेदन प्रस्तुत गरेका थिए। अध्यक्ष कार्कीले प्रस्तुत गरेको प्रतिवेदनमा समितिले जिम्मेवारी सम्हाल्नेदेखि अहिलेसम्म 3 करोड बराबरको काम गरिएको समेत बताए। पछिल्लो समयमा समितिले रामधुनीलाई रामायण सर्किटमा जोड्नका लागि पहल गरिरहेको समेत सभालाई जानकारी गराए।
उखान टुक्का र गैर जिम्मेवारी अभिव्यक्तिले देश चल्न नसक्ने भन्दै नेपालगञ्जमा विरोध प्रदर्शन गरिएको छ। नेपाली कंग्रेस सम्बद्ध नेपाल महिला संघ बाँकेले आयोजना गरेको विरोध र्याली पार्टी कार्यालयबाट निस्केर जिल्ला प्रशासन कार्यालय पुगी ज्ञापन पत्र बुझाएको हो। गैर जिम्मेवारी अभिव्यक्तिले सहिष्णुता भन्दा असहिष्णुता बढ्दै गएकाले संविधानको कार्यान्वयन गर्ने घडीमा संवेदनशील रहन प्रधानमन्त्रीलाई ज्ञापन पत्र मार्फत आग्रह गरिएको छ। हत्या, हिंसा, दिनहुँ महिला तथा बलात्कार, बढ्दो महँगी र कर आतंकले नेपाली जनजीवन आक्रान्त हुँदै गएकोले सरकार चाँडो भन्दा चाँडो गम्भीर रहन उक्त ज्ञापन पत्र मार्फत सरकारको ध्यान आकर्षण गराइएको छ। जनकपुर धाममा फिजियोथेरापी उपचार प्रभावकारी बन्दै गइरहेको छ। रोगीहरूको संख्या बढ्न थालेपछि विभिन्न चोकमा फिजियोथेरापीका क्लिनिकहरू खोलेका छन्। कम्मरको दुखाइ, घाँटीको दुखाइ लगायत जोर्नी दुखाइको समस्या समाधानका लागि रोगीहरूको पहिलो रोजाई फिजियोथेरापी उपचार बन्दै गइरहेको छ। यसका अतिरिक्त हात खुट्टा सुनिने, माइग्रेन, स्लिप डिस्क, पक्षघात र बच्चाहरूको मन्द बुद्धि हुनु वा हिँडुल गर्न समस्या हुने रोगीहरूको फिजियोथेरापीको उपचारका लागि आउने गरेको डाइनामिक हेल्थ होम ब्रह्मपुरा चोक जनकपुर धामका चिकित्सक कुशेश्वर यादव जानकारी दिएका छन्। नियमित उपचार गराउँदा यी रोगीहरूको समस्या समाधान हुने उनले बताए। आधुनिक हुँदै गइरहेको समयमा परिवर्तित जीवनशैलीका कारण कैयौं रोग हुनु सामान्य भइसकेको छ। झापाको धार्मिक तथा पर्यटकीय क्षेत्र सताक्षी धाममा बिजुली पुगेको छ। सताक्षी धाम मन्दिर विकास समितिले धामलाई पूर्वकको धार्मिक तथा पर्यटकीय स्थलको विकास गर्दै लाने उद्देश्यले विद्युत विस्तार गरेको हो। सताक्षी धाममा पहिलो पटक बिजुली पुगेको हो। सताक्षी नगरपालिकामा रहेको धार्मिक तथा पर्यटकीय स्थल सताक्षीमा आन्तरिक तथा बाह्य पर्यटकलाई फित्र्याउने योजनाका साथ विद्युत विस्तार गरिएको समितिले जनाएको छ। समितिले धाम परिसरमा विद्युत उद्घाटन कार्यक्रमको आयोजना गरी कुल 31 लाखको लागतमा विद्युत पुर्याएको जनाए। कार्यक्रमका प्रमुख अतिथि तथा प्रतिनिधि सभा सदस्य एलपी सावा, प्रदेश सभा सदस्य झलक सिंह दर्लामी, हिराकुमार थापा, शिव सताक्षी नगरपालिका प्रमुख चन्द्र कुमार शर्माले विद्युतको उद्घाटन गरेका थिए। जिल्ला प्रशासन कार्यालय र जिल्ला स्थित सरोकारवाला निकायहरूले जिल्लामा नजिकै गरेको अनन्त मेला पर्वलाई लक्षित गरी जिल्ला सदरमुकाम मार्तडीका होटल तथा बजारहरूमा छड्के अनुगमन गरेको छ। नजिकै गरेको स्थानीय पर्व अनन्त मेला पर्वलाई मध्यनजर गरी अवैध रूपमा उत्पादन तथा बिक्री वितरण भइरहेको घरेलु मदिराको छड्के अनुगमन गरेको हो। अनुगमनमा जिल्ला प्रशासन कार्यालय, प्रहरी, पत्रकार, उद्योग वाणिज्य संघ, कोलिनिका, बढीमालिका नगरपालिका सहित गएको अनुगमन टोलीले बढीमालिका नगरपालिका वडा नम्बर 8 पाउली र वडा नम्बर 9 विभिन्न होटल तथा पसलहरूमा छड्के अनुगमन गरेको हो। अनुगमनका क्रममा बढीमालिका नगरपालिका 8 बाउलीका होटल तथा पसलबाट बरामद गरिएको 8 लिटर घरेलु मदिरा र 52 लिटर मदिरा उत्पादन गर्ने कच्चा पदार्थ सहित भाँडा बर्तनहरू भेटिएकै ठाउँमा सरोकारवाला निकाय र सम्बन्धित व्यक्तिको रोहबरमा नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। देशकै खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभेन्यू चार दिशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभेन्यू चार दिशमा आजलाई यति नै, भोलि फेरि देशै फर्का खबरका साथ उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यू खबर। नमस्कार।